नमस्कार। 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 नियमित मासिक मुक्तक लाइभको 40औं श्रृङ्खलामा छु यतिखेर म। 2078 साल पुस 24 गते शनिबार। एकपल्ट फेरि नमस्कार गर्छु। स्क्रिनमा एकजना साथीलाई उपस्थित भएको देखेँ मैले, दुईजनालाई देखेँ। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 40औं श्रृङ्खलामा हिमालय टोल महालक्ष्मी नगरपालिकाबाट। आज मसँग छन् 25वटा विशेष मुक्तकहरू। आजको लाइभको अवधिभरि म ती 25वटा मुक्तकहरू क्रमशः राख्दै जानेछु। स्क्रिनमा 6 जना मित्रहरूलाई मैले देखेँ। अनिल सर, यहाँलाई सबैभन्दा पहिलो नमस्कार गर्न पाएँ मैले। सरलाई, सर लगायतका जो अहिले स्क्रिनमा देखा परिरहनु भएको छ सबैलाई नमस्कार भन्न चाहन्छु। गीता ओलीलाई पनि नमस्कार फर्काएँ। सबिना श्रेष्ठ विराटनगरदेखि, सबिनालाई पनि नमस्कार। दीपक गेवाली सर, यहाँलाई पनि नमस्कार। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 40औं श्रृङ्खलामा महालक्ष्मी नगरपालिका हिमालय टोलबाट। आज मसँग छन् 25वटा विशेष मुक्तकहरू। प्रदीप गौतमलाई पनि मैले नमस्कार फर्काएँ। स्क्रिनमा 10 जना साथीहरूलाई देखेको छु र म सामान्यतया स्क्रिनमा 15 देखि 20 जना श्रोता दर्शकहरूलाई देखिसकेपछि लाइभ सुरु गर्ने गर्छु। 13 जना साथीहरू स्क्रिनमा हुनुहुन्छ। साथीहरू आउने क्रम जारी छ। एकछिन कुरौँ। शान्ति सिलवाल बहिनीलाई पनि नमस्कार फर्काएँ मैले। 17 जना साथीहरूलाई स्क्रिनमा देखेँ। सुशीला केसी दिदी अमेरिकादेखि, दिदीलाई मैले प्रणाम गरेँ यहाँदेखि। स्क्रिनमा साथीहरू, अग्रजहरू, आफन्तहरू, मुक्तक प्रेमीहरू आउने क्रम जारी छ। 18 जनादेखि शोभाराम ओली, तपाईँ नेपाल हुनुहुन्छ वा बाहिर थाहा छैन, कार्यक्रममा हार्दिक स्वागत छ। मुक्तकार बहिनी अनिता यात्रीलाई पनि कार्यक्रममा स्वागत छ, नमस्कार फर्काएँ। धर्म तिवारी, तपाईँलाई पनि कार्यक्रममा स्वागत छ, नमस्कार फर्काएँ। आज मसँग छन् सदाझै 25वटा विशेष मुक्तकहरू। ती मुक्तकहरू क्रमशः क्रम संख्यासहित म सुनाउँदै जानेछु। श्यामप्रसाद नेउपानेलाई पनि मैले कार्यक्रममा हार्दिक स्वागत गरेँ। मीना श्रेष्ठ, जो मलाई नियमित सुन्नुहुन्छ मीनाजी, तपाईँलाई सम्झिरहेको थिएँ, कार्यक्रममा हार्दिक स्वागत छ। स्क्रिनमा 20 जना साथीहरूलाई देखेँ र मैले आज निवेदन भन्नुपर्ने एउटा कुरा छ। यही पुस महिनाको 7 गते मलाई जन्म दिने मेरी आमाले महाप्रस्थान गर्नुभयो, यो धरती छाडेर जानुभयो। म आजको यो मेरो 40औं लाइभ मेरी स्वर्गीय प्रात स्मरणीय आमालाई सादर समर्पण गर्न चाहन्छु। आजको 40औं श्रृङ्खलाको मेरो मुक्तक लाइभ मेरो स्वर्गीय प्रात स्मरणीय आमामा सादर समर्पित छ। राजकुमार बानियालाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। स्क्रिनमा 22 जना साथीहरूलाई देखेँ। धेरै बेर कुराउँदिन, अब मात्र म 30 सेकेन्ड जति कुर्छु यहाँलाई, त्यसपछि म क्रमशः मुक्तक वाचनलाई अगाडि बढाउने छु। पछि कुनै साथीहरूले भन्नुहुनेछ हामीले क्रम संख्या 1 को छुटायौं, 2 को छुटायौं, त्यसैले मैले 30 सेकेन्ड जति कुर्न खोजेको। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 40औं श्रृङ्खलामा। दिज्यू आमाको वैकुण्ठवासको कामना गर्नुभयो। मेरो आमाले तपाईँको कामना माथिबाट सुनिरहनु भएको होला। स्क्रिनमा 26 जना साथीहरूलाई देखेँ। अब म आजको पहिलो मुक्तक राख्न चाहन्छु। मीनाजी धन्यवाद, श्रद्धाञ्जलीका शब्दप्रति धन्यवाद। सन्तोष अधिकारीलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ र तपाईँको नमस्कार ग्रहण गरेँ, फर्काएँ। म आजको पहिलो मुक्तक राख्न चाहन्छु जुन मेरी आमामा समर्पित छ। सुन्दरी घिमिरे शङ्खुवा सभादेखि यहाँलाई पनि कार्यक्रममा स्वागत छ। म आजको पहिलो मुक्तक राख्न चाहन्छु, मेरी आमाप्रति समर्पित मुक्तक हो। मामा घर अनि मामा सम्झिँदो रहेछ, मामा घर अनि मामा सम्झिँदो रहेछ, पवित्र तुलसी र तामा सम्झिँदो रहेछ।
मामा घर अनि मामा सम्झिँदो रहेछ, पवित्र तुलसी र तामा सम्झिँदो रहेछ। कहिले ठेस हुन्छ कहिले भोक प्यास, कहिले ठेस हुन्छ कहिले भोक प्यास, कि भगवान कि आमा सम्झिँदो रहेछ, कि भगवान कि आमा सम्झिँदो रहेछ। मैले मेरी आमाप्रति समर्पित यो मुक्तक राखेँ। नैना सुब्बा बराइली दिल्लीदेखि यहाँलाई पनि कार्यक्रममा स्वागत छ। अनिता यात्री धन्यवाद बहिनी। जीवन दाहाल सर विराटनगरदेखि यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। श्याम नेउपाने धन्यवाद भने। शङ्कर गेवाली पोखरादेखि यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। साह्रै अब्बल मुक्तकहरू लेख्नुहुन्छ। मैले क्रम संख्या 1 को मुक्तक राखेँ अनि निवेदन गर्न चाहन्छु, कदाचित यहाँलाई कुनै मुक्तक दोहोऱ्याएर सुन्न मन भयो भने कार्यक्रमको अन्त्यमा म जरुर ती मुक्तकहरू यहाँको लागि दोहोऱ्याएर राख्नेछु। क्रम संख्या टिप्नुहोला। म दोस्रो मुक्तक राख्छु। यज्ञमूर्ति भण्डारी यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। पुष्कर गुरागाई सायद पोखरामा हुनुहुन्छ, तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। स्क्रिनमा 36 जना साथीहरूलाई देखेँ। कि भगवान कि आमा मिनाजी। अब म आजको दोस्रो मुक्तक राख्छु। दिदीले भन्नुभयो आमा नै भगवान हो बाबु। जरुर दिजु जरुर। म आजको दोस्रो मुक्तक राख्छु। क्रम संख्या 2 को मुक्तक। यो चुरीफुरी भित्तिएपछि थाहा पाउँछौ, यो चुरीफुरी भित्तिएपछि थाहा पाउँछौ, ठूलो मौजा कित्तिएपछि थाहा पाउँछौ, यो चुरीफुरी भित्तिएपछि थाहा पाउँछौ, ठूलो मौजा कित्तिएपछि थाहा पाउँछौ। फाल फालिरहु समयको दुर्लभ मोती, फाल फालिरहु समयको दुर्लभ मोती, एक दिन पुरै रित्तिएपछि थाहा पाउँछौ, एक दिन पुरै रित्तिएपछि थाहा पाउँछौ। मैले मोतीको यो मुक्तक राखेँ। टीका चापाङ यहाँलाई पनि कार्यक्रममा स्वागत छ। भोजराज खरेल यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 40औं श्रृङ्खलामा। मसँग आज छन् 25 वटा विशेष मुक्तकहरू। तीमध्ये अधिकांश सुकुमार मुक्तकहरू छन्। जीवी सिंह सर यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। मेरो आमाको लागि तपाईँको श्रद्धा सुमन प्रति म मेरो परिवारको तर्फबाट आभार व्यक्त गर्छु। आजको तेस्रो मुक्तक राख्छु। तिक्तताका सारा कसिङ्गर जलाउने बेला भेटौँला, तिक्तताका सारा कसिङ्गर जलाउने बेला भेटौँला, अहंकारको भीमकाय लिङ्गो ढलाउने बेला भेटौँला, तिक्तताका सारा कसिङ्गर जलाउने बेला भेटौँला, अहंकारको भीमकाय लिङ्गो ढलाउने बेला भेटौँला। न सम्भव छ सबै ताराहरूको भेट हुन, न सम्भव छ सबै ताराहरूको भेट हुन, न जरुरी झरिसके आत्मीय पातहरू पलाउने बेला भेटौँला, झरिसके आत्मीय पातहरू पलाउने बेला भेटौँला। मैले भेट्ने सन्दर्भको यो मुक्तक राखेँ। मिनाजीले भन्नुभएको छ 2 नम्बर टिपौँ भनेर। मिनाजीको लागि म 2 नम्बर कार्यक्रमको अन्त्यमा सुनाउँछु। अनि निलम थापालाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। अमृत सागर तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। अम्बिका खरेल उप्रेती यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। सीता आस्था ढुङ्गालाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। राजकुमार भट्टराईलाई पनि कार्यक्रममा स्वागत गरेँ। हरिराम पाण्डे यहाँको वैकुण्ठवासको कामनाप्रति मेरो स्वर्गीय आमाको लागि श्रद्धाञ्जली व्यक्त गर्नुभयो। पारिवारिक तर्फबाट परिवारको तर्फबाट आभार व्यक्त गर्छु। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 40औं श्रृङ्खलामा र यो मुक्तक मैले यसै महिनाको 7 गते दिवंगत हुनुभएकी मेरी आमाप्रति समर्पित गरेको छु। अब म क्रम संख्या 4 को मुक्तक राख्छु। कृष्णराज पाण्डेलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। स्क्रिनमा 49 जना साथीहरूलाई देखिरहेको छु। हेरिरहेको छु यी सारा चराहरू कहाँ बस्छन्, हेरिरहेको छु यी सारा चराहरू कहाँ बस्छन्, सामन्तहरूको मलिलो देशमा निम छराहरू कहाँ बस्छन्, हेरिरहेको छु यी सारा चराहरू कहाँ बस्छन्, सामन्तहरूको मलिलो देशमा निम छराहरू कहाँ बस्छन्, माटोसँग वैरभाव राख्छन् अग्लो भएको भानमा रुखहरू, माटोसँग वैरभाव राख्छन् अग्लिएको भानमा रुखहरू, प्रज्ञा भन न माटोले छोड्दा जराहरू कहाँ बस्छन्, प्रज्ञा भन न माटोले छोड्दा जराहरू कहाँ बस्छन्। जानुका गुरागाईलाई पनि हार्दिक स्वागत छ। श्यामशरण केसीलाई पनि कार्यक्रममा स्वागत छ। श्यामकुमार ओली तपाईलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। जीवन दाहाल सरले 44 लेख्नुभयो, मैले त्यसको अर्थ बुझ्न सकिनँ। जानुका गुरागाई वीरता मोडमा हुनुहुन्छ, तथापि कार्यक्रममा स्वागत छ। मैले क्रम संख्या 4 को मुक्तक पनि राखेँ। अब म क्रम संख्या 5 को मुक्तक राख्छु। सुकुमार मुक्तक हो, त्यो राख्छु। घात गर्नेले पटक पटक गर्छ सकिन्छ,
घात गर्नेले पटक पटक गर्छ सकिन्छ, झर्ने हो आँसुको काम झर्छ सकिन्छ। श्रद्धा धैर्यको नदी बगिरहोस् न मात्र, श्रद्धा धैर्यको नदी बगिरहोस् न मात्र, अभिमान क्षण भङ्गुर छ झर्छ सकिन्छ, अभिमान क्षण भङ्गुर छ झर्छ सकिन्छ। सुशीला केसीज्यूलाई धन्यवाद भने के यहाँहरूले मलाई स्पष्टसँग सुन्न सकिरहनु भएको छ त्यो जान्न चाहन्छु अनि अगाडि बढ्छु। रुद्र सुवाल सरलाई पनि मैले कार्यक्रममा हार्दिक स्वागत गरेँ, तपाईँको श्रद्धा सुमनको लागि आभार व्यक्त गरेँ। स्क्रिनमा 33 जना साथीलाई देखिरहेको छु, के यहाँहरूले मलाई स्पष्टसँग सुन्न सकिरहनु भएको छ म त्यो जान्न चाहन्छु र क्रम संख्या 6 को मुक्तक प्रस्तुत गर्न चाहन्छु। क्रम संख्या 6 को गुड सुशीला दिदीले भन्नुभयो सुनिएको छ। म क्रम संख्या 6 को मुक्तक राख्न चाहन्छु। माया दिजुलाई पनि हार्दिक कार्यक्रममा हार्दिक स्वागत छ र यहाँका श्रद्धाञ्जलीका शब्दहरूका लागि आभार व्यक्त गर्छु। गोम विक्रम मुक्तकार गोम विक्रमलाई पनि कार्यक्रममा स्वागत छ, नमस्कार फर्काएँ। भरत सिग्देललाई पनि मैले नमस्कार फर्काएँ, कार्यक्रममा स्वागत छ। चन्द्रकला आचार्यलाई पनि स्वागत छ। सन्तोष अधिकारीले सुनेको छ भन्नुभयो, ज्याकफिनलाई पनि कार्यक्रममा स्वागत छ। निरु आचार्य म्याम यहाँलाई पनि कार्यक्रममा स्वागत छ। मीनाजीको नेट स्लो छ। म आजको क्रम संख्या 6 को मुक्तक राख्न चाहन्छु। पातहरू हल्लिन्छन्, सीता श्रेष्ठलाई पनि कार्यक्रममा स्वागत छ। जीवी सिंहले भन्नुभयो राम्रो सुनिएको छ। ल अगाडि बढ्छु। पातहरू हल्लिन्छन् र हावा चलेको थाहा हुन्छ, धुवाँले आकाश ढाक्छ केही जलेको थाहा हुन्छ। पातहरू हल्लिन्छन् र हावा चलेको थाहा हुन्छ, धुवाँले आकाश ढाक्छ कोही जलेको थाहा हुन्छ। सत्यलाई छोप्न चर्को स्वरमा बोल्छन् एकाथरी, सत्यलाई छोप्न चर्को स्वरमा बोल्छन् एकाथरी। स्वर ठुलो गरेर के भित्र ढलेको थाहा हुन्छ, स्वर ठुलो गरेर के भित्र ढलेको थाहा हुन्छ। तारा खत्रीलाई पनि कार्यक्रममा स्वागत छ। राजेश दास हेटौँडादेखि तपाईँलाई पनि कार्यक्रममा स्वागत छ। अब प्रस्तुत गर्छु क्रम संख्या 7 को मुक्तक। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 40औं श्रृङ्खलामा र आजको कार्यक्रम मेरो दिवंगत आमाप्रति समर्पित छ। गौतम सरवरलाई पनि कार्यक्रममा स्वागत छ। यतिखेर मिनाजी टहरीमा हुनुहुँदो रहेछ। गोम विक्रमजी हो, तपाईँलाई बीचका केही श्रृङ्खलाहरूमा मैले तपाईँको उपस्थितिलाई अनुभव गर्न सकिनँ। हरिराम पाण्डे तपाईँलाई पनि धन्यवाद छ, मन पराइदिनु भयो। अब क्रम संख्या 7 को मुक्तक राख्छु। अखण्ड ताप भनिएन, सिरेटो र शीत भनिएन, हार्दा मेरो मात्रै जित्दा मेरो मात्रै जित भनिएन। अखण्ड शीत भनिएन, सिरेटो र शीत भनिएन, हार्दा मेरो मात्रै जित्दा मेरो मात्रै जित भनिएन। सहियो जीवन स्वीकारियो पीडादायी मृत्युलाई, सहियो जीवन स्वीकारियो पीडादायी मृत्युलाई। तर पनि ईश्वरको कस्तो नमिल्दो रीत भनिएन, तर पनि ईश्वरको कस्तो नमिल्दो रीत भनिएन। स्क्रिनमा 40 जना साथीलाई देखिरहेको छु। चन्द्रावती अधिकारी कोहलपुरदेखि तपाईँलाई कार्यक्रम स्वागत छ। खेमराज भट्ट डोटीदेखि तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। मैले आजका 25 मध्ये 7वटा मुक्तकहरू राखेँ। कदाचित बानी पार्न खोजेको त होइन, कदाचित कुनै मुक्तकहरू यहाँलाई दोहोऱ्याएर सुन्न मन भयो भने कुनै विशेषै छोएका मुक्तकहरू क्रम संख्या टिप्नुहोला। कार्यक्रमको अन्त्यमा म त्यो यहाँको अनुरोधलाई पूरा गर्नेछु। चन्द्रकला आचार्यलाई धन्यवाद भने। अब म क्रम संख्या 8 को मुक्तक राख्छु। मर्दैछु भन्ने थाहा हुनेले केही खाएन भनेर, मर्दैछु भन्ने थाहा हुनेले केही खाएन भनेर, सत्य र समर्पणले कुनै वस्त्र लाएन भनेर। तारा सम्झनु पनि बेकार हुन्छ कलीमा, तारा सम्झनु पनि बेकार हुन्छ कलीमा। राम समाधिस्थ हुँदा हनुमान आएन भनेर, राम समाधिस्थ हुँदा हनुमान आएन भनेर। जीवन दाहाल सरले क्रम संख्या 3 दोहोऱ्याएर सुन्न चाहनु भएको छ। म यहाँको लागि त्यो मैले नोट गरेँ, जीवन दाहाल सर। अनि हरिराम पाण्डेले प्रश्न वाचन भन्नुभयो। अब म फेरि अर्को मुक्तक राख्छु। केही दिन अगाडि फेसबुकको भित्तोमा राखेको थिएँ, त्यो राख्छु। मीना श्रेष्ठलाई बढी छुन सक्छ मुक्तकले, क्रम संख्या 9 को मुक्तकले त्यो राख्छु। राजनैतिक मुक्तक हो। एक दिन हाम्रो लास मुन्तिर चिता बनाइनेछ, एक दिन हाम्रो लास मुन्तिर चिता बनाइनेछ। चामल नै अक्षता त्यसैलाई सीता बनाइनेछ। रोकिएन भने हाम्रो गुलामी र विवेकको मृत्यु, रोकिएन भने हाम्रो गुलामी र विवेकको मृत्यु।
नेताहरूका खोकीलाई पनि गीता बनाइनेछ, नेताहरूका खोकीलाई पनि गीता बनाइनेछ। मैले यो एउटा राजनैतिक मुक्तक राखेँ। आजका वियोगी बुढाथोकी दाई हार्दिक स्वागत छ यहाँलाई, नमस्कार पनि गरेँ मैले, मेरो अग्रज पुस्ताका दाई। मिनाजीले 7औं भन्नुभएको छ, मिनाजीको लागि 7औं म जरुर 7औं सुनाउनेछु। वियोगी दाईको पत्रिकामा मेरो मुक्तक छाप्ने रहर छ, अर्को अङ्क निकाल्दा सम्झिनु होला दाई। अब क्रम संख्या 10 को मुक्तक राख्छु। प्रेमको मुक्तक हो, प्रेमको मुक्तक हो, सुकुमार मुक्तक हो, बिल्कुल नयाँ। म स्वयं प्रकाश हुँ छैन छायाको पछाडि, म स्वयं प्रकाश हुँ छैन छायाको पछाडि, भ्रम हो रहन्न बायाँ र दायाँको पछाडि। म स्वयं प्रकाश हुँ छैन छायाको पछाडि, भ्रम हो रहन्न बायाँ र दायाँको पछाडि। म भित्रको मनै होइन रहेछ सदाबहार, म भित्रको मनै होइन रहेछ सदाबहार। दौडिन छोडिदिएँ मैले, दौडिन छोडिदिएँ मैले मायाको पछाडि, दौडिन छोडिदिएँ मैले मायाको पछाडि। अमृत भट्टराईलाई पनि कार्यक्रममा स्वागत छ, सन्ध्या केसीलाई पनि कार्यक्रममा स्वागत छ। भोजराज खरेल सरले भन्नुभयो बिस्तार बिस्तार वाचन गर्नु जरुर, म त्यसो भए म मेरो गतिलाई धीमा गर्छु भोजराज सरले भने जस्तै। अनि सलामीवाला मुक्तक भन्नुभयो मिनाजीले, सलामीवाला मुक्तक कति नम्बरमा थियो मैले सम्झन सकिनँ। सुमित्रा अधिकारीलाई पनि कार्यक्रममा स्वागत छ, ढिला खासै ढिला त भएको छैन। मिनाजीले सलामीको मुक्तक मैले सलामी सुनाएँ। रेणुका छापा चौलागाई मुक्तकार यहाँलाई पनि कार्यक्रम स्वागत छ। मिनाजी मैले सलामीको मुक्तक गुलामी त भने तर सलामी भनेको भनेन, सायद तपाईँले 9 नम्बरको मुक्तक भन्न खोज्नु भएको थियो मिनाजीले, मैले नोट गरेँ। अनि दीक्षा छापागाईलाई, दीक्षा कोइरालालाई पनि कार्यक्रममा स्वागत गरेँ। उषा तिवारी तपाईँ त धेरै पछि देखिनु भयो, तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 40औं श्रृङ्खलामा र यो आजको मेरो विशेष लाइभ मेरो स्वर्गीय आमाप्रति समर्पित छ। क्रम संख्या 11 को मुक्तक राख्छु म। अनिता यात्री धन्यवाद। पूजा आराधना सायद विराटनगरदेखि यहाँलाई पनि कार्यक्रम स्वागत छ। केशर ओली तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। म क्रम संख्या 11 को मुक्तक राख्न चाहन्छु। सुकुमार मुक्तक हो। कसको के लाग्छ अलिकति लाज नभएपछि दिन पनि पट्यारिलो हुन्छ, साँझ नभएपछि कसैको कागजी मुस्कानमाथि बोल्नु बेकार छ। कसको के लाग्छ अलिकति लाज नभएपछि दिन पनि पट्यारिलो हुन्छ, साँझ नभएपछि कसैको कागजी मुस्कानमाथि बोल्नु बेकार छ। भित्र हृदयमा सत्य द्रष्टाको राज नभएपछि, भित्र हृदयमा सत्य द्रष्टाको राज नभएपछि। म भोजराज खरेल सरलाई सोध्न चाहन्छु, के अहिले मैले वाचन गरिरहेको गति ठिकै छ? सरले चाहे जस्तो अझै तीव्र भयो वा यतिको गति ठिक छ? म त्यो जान्न चाहन्छु। लायन डिके घलेलाई पनि कार्यक्रममा स्वागत छ। पूजाजीलाई मन पराइदिनु भयो, धन्यवाद। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 40औं श्रृङ्खलामा। पुरानो मित्र रवि श्रेष्ठ कार्यक्रममा आइपुग्नु भयो। काठमाडौँ भएर कि राम्रै सुनियो भन्नुभयो। आजको यो जुन यन्त्रबाट लाइभ गरिरहेको छु त्यो यन्त्र पनि राम्रो भएर हो। गीता ओलीलाई धन्यवाद भने। रविजी म तपाईँको सुस्वास्थ्यको कामना गर्छु। बच्चु थापा मेरो भाइ पनौतीदेखि, बच्चुलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। स्क्रिनमा म 38-40 जना साथीलाई देखिरहेको छु। काभ्रेली मुक्तकार नवराज घिमिरेलाई पनि कार्यक्रममा स्वागत छ, ठिकै छ भन्नुभयो। अब अर्को मुक्तक राख्छु। म कार्यक्रमको मध्य भागमा पुगिसकेको छु। कृष्णचन्द्र पौडेललाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। सर नमस्कार फर्काएँ। जब श्रद्धा उठ्छ जुनमा पनि दाग भेटिन्छ, जब श्रद्धा उठ्छ जुनमा पनि दाग भेटिन्छ, वस्त्रले कुसन्त हुन्छ भित्र राग भेटिन्छ। जब श्रद्धा उठ्छ जुनमा पनि दाग भेटिन्छ, वस्त्रले कुसन्त हुन्छ भित्र राग भेटिन्छ। बाँदरहरू पो उजाड बनाउँछन् स्वप्न बगैँचा,
बाँदरहरूको उजाड बनाउँछन् स्वप्न बगैँचा, मालीहरूको हात भए बगरमा नै बाघ भेटिन्छ, मालीहरूको हात भए बगरमा नै बाघ भेटिन्छ। धन्यवाद बजरा सर, अहिले ठिक छ भन्नुभयो। म यतिखेर आफ्नो 40औं मुक्तक लाइभमा छु, हिमालय टोल महालक्ष्मी नगरपालिका ललितपुरबाट। कार्यक्रममा कदाचित मैले यहाँका नाम लिन छुटाएँ भने, मुक्तक वाचन गरिरहँदा यहाँलाई सम्बोधन गर्न छुटाएँ भने नमस्कार, फर्काउन बिर्सेँ भने क्षमा गर्नुहोला। यहाँहरू सबैलाई बिचमा जोडिनुहुने वा यो लाइभलाई पछि यसको रेकर्डिङलाई सुन्नुहुने तपाईँ सबैलाई मेरो यथोचित सम्बोधन छ, नमन छ र कार्यक्रममा स्वागत छ। नैना सुब्बाले भन्नुभयो, जति सुने सबै मुक्तकको लागि धन्यवाद भने। अनि दिल्ली छतकुलीले आज नेटले अलि राम्रो आएको छैन भन्नुभयो। मेरो नेटमा समस्या छैन, दिल्ली भाइको नेटमा समस्या हुनुपर्छ, मेरो नेट ठिकै हुनुपर्छ भन्ने मलाई लागिरहेको छ। एकचोटि यहाँको नेट चेक गर्नुहोला। अब म क्रम संख्या 13 को मुक्तक राख्छु। केही दिन अगाडि फेसबुकको भित्तोमा राखिएको मुक्तक हो, त्यो मुक्तक सुनाउँछु। अनि कृष्णचन्द्र पौडेलले यता त ठिक छ सर भन्नुभयो, त्यसरी मलाई लाग्छ जरुर दिल्ली भाइको नेटमा समस्या छ। एकचोटि चेक गर्नुहोला। 13 नम्बरको मुक्तकमा छु म। भुइँमा खसेपछि सिन्दूर पनि धूल भइदिन्छ। मुक्तकार उत्तम भेटवाल, तपाईलाई सम्झिरहेको थिएँ। कार्यक्रममा हार्दिक स्वागत छ, कार्यक्रममा हार्दिक स्वागत छ। भुइँमा खसेपछि सिन्दूर पनि धूल भइदिन्छ, दुःख र सुख बीच साक्षी भाव फूल भइदिन्छ। भुइँमा खसेपछि सिन्दूर पनि धूल भइदिन्छ, दुःख र सुख बीच साक्षी भाव फूल भइदिन्छ। अँध्यारो छ र नै त उज्यालो यति प्रिय छ, अँध्यारो छ र नै त उज्यालो यति प्रिय छ। खुसी लाग्छ काँडाकै छेउमा फूल भइदिन्छ, खुसी लाग्छ काँडाकै छेउमा फूल भइदिन्छ। मैले एउटा दार्शनिक मुक्त राखेँ। जापानदेखि केबी पारखी भाइ, तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। मैले आजका 50% मुक्तकहरू वाचन गरिसकेको छु। केही मित्रहरूका अनुरोध मुक्तकहरू छन् जसलाई म कार्यक्रमको अन्त्यमा प्रस्तुत गर्नेछु। अनि सुन्दरी घिमिरेले सङ्खुवा सभामा पनि राम्रो सुनिएको छ भन्नुभएको छ। धादिङबाट दिल्ली छतकुली भाइको नेटमा केही गडबडी हुनुपर्छ। अब म राख्छु क्रम संख्या 14 को मुक्तक। उत्तम बेटवाललाई मैले हार्दिक धन्यवाद भने। अनिता यात्रीले मन छोयो भन्नुभयो, कुन मुक्तकले मन छोयो थाहा छैन। केबी पारखीलाई मन पराइदिनु भयो, धन्यवाद भने। म क्रम संख्या 14 को मुक्तक राख्न चाहन्छु। आचार्य योगराजलाई पनि सधैँ मिठा लाग्छन्, धन्यवाद, यहाँलाई धन्यवाद। 14 नम्बरको मुक्तक राख्न चाहन्छु। पद्म भट्टराई झापादेखि तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ, पुरानो मित्र। चितालाई मान्नुपर्छ सुकुमार मुक्तको यो। बाबुराम नेउपाने उत्सलाई प्रस्तुति मन पराइदिनु भयो, धन्यवाद। आइदिनु भयो, सुनिदिनु भयो, सुनिरहनु भएको छ, त्यसमा आभार व्यक्त गर्छु। क्रम संख्या 14 को मुक्तक। चितालाई मान्नुपर्छ मर्नेहरूको लामले पनि, चितालाई मान्नुपर्छ मर्नेहरूको लामले पनि, समाधि लिनुभयो अरे भगवान रामले पनि। चितालाई मान्नुपर्छ मर्नेहरूको लामले पनि, समाधि लिनुभयो अरे भगवान रामले पनि। सधैँ हाँसिरहन तिमी पनि पाउनु ए फूल, सधैँ हाँसिरहन तिमी पनि पाउनु ए फूल। देख्दिनौ र साँझमा, देख्दिनौ र साँझमा डुब्नु परेको घामले पनि। चितालाई मान्नुपर्छ मर्नेहरूको लामले पनि, सधैँ हाँसिरहन तिमी पनि पाउनु ए फूल। देख्दिनौ र साँझमा डुब्नु परेको घामले पनि। उषा केसीलाई पनि कार्यक्रममा स्वागत भने। अनिल चन्दलाई पनि कञ्चनपुरदेखि जसले सुनिरहनु भएको छ धन्यवाद भने। सुशीला केसी धन्यवाद भने। सुमित्रा अधिकारीले मन पराइदिनु भयो, धन्यवाद भने। स्क्रिनमा 42 देखि 50 जना साथीले मलाई सुनिरहनु भएको छ। उत्तम भेटवाल मुक्तकारले भन्नुभयो, एउटा गुह्य कुरा दिलैदेखि भन्छु, राजन सरको यो कार्यक्रम हेरेर ममा अर्को 1 महिनासम्म मुक्तक लेख्ने ऊर्जा मिल्छ। अनि मलाई चाहिँ तपाईँले सुनिदिएर, तपाईँले हौसला बढाइदिएर अझै राम्रा मुक्तकहरू लेखिरहन ऊर्जा मिल्छ। 40औं एपिसोडमा छु म। नियमित मासिक मुक्तक लाइभको कम्तीमा 50 वटा एपिसोड गर्ने र त्यसपछि निरन्तरता दिने वा स्थगित गर्ने भनेर सोचिरहेको छु म। 50 वटा यी श्रृङ्खलाहरूसम्म तपाईँहरूको साथ र सहयोग वा यो हौसला पाइरहँ। शर्मिला कार्कीलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ।
अर्को सुकुमार मुक्तक सुनाउँछु। गंगा आचार्य सापकोटालाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। म क्रम संख्या 15 मा पुगिसकेँ। त्यो मुक्तक राख्न चाहन्छु। पुरानिएपछि शर्मिला कार्कीले मेरोमा अलिक क्लियर सुनिएन, के भएको होला भन्नुभयो। शर्मिला बहिनीको आफ्नै इन्टरनेटमा गडबडी हुन सक्छ। 15 को मुक्तकमा छु म। पुरानिएपछि पिठो चामल सब माटिएर जान्छ, जिन्दगी भोटो हो नयाँसँग पुरानो साटिएर जान्छ। पुरानिएपछि पिठो चामल सब माटिएर जान्छ, जिन्दगी भोटो हो पुरानोसँग नयाँ साटिएर जान्छ। मान्छे भएर हिँड्नु ठिक हो कि उड्नु थाहा छैन, मान्छे भएर हिँड्नु ठिक हो कि उड्नु थाहा छैन। धेरै माथि उड्यो भने चङ्गा पनि काटिएर जान्छ, धेरै माथि उड्यो भने चङ्गा पनि काटिएर जान्छ। मैले एउटा दार्शनिक मुक्तक राखेँ। अनिता यात्रीले भन्नुभयो, दाजु हजुरका सबै मुक्तक उत्कृष्ट लाग्छन्, अझै वाचन शैली स्वरसाध्यै राम्रो लाग्छ। धन्यवाद अनिता। तर मेरो के विश्वास छ भने यसरी एकल वाचनमा गर्ने वाचन शैली र ठूलो दर्शकहरूको उपस्थितिमा वाचन गर्ने शैली अझ राम्रो र चोटिलो हुन्छ भन्ने मेरो विश्वास छ। त्यो अझ बढी जीवन्त हुन्छ। डाक्टर पूर्ण भण्डारी पंकजलाई शब्द सौन्दर्य र वाचन शैलीको सुन्दर संयोजन भनिदिनु भयो, धन्यवाद भने। राजकुमार बानिया ताप्लेजुङका मित्र हुनुहुन्छ। राजकुमार भाइ, तपाईलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। मसँग अब बाँकी छन् 10 वटा मुक्तकहरू। 10 वटा मुक्तकहरू। क्रम संख्या 16 मा छु म। राजु पोखरेललाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहे। म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 40औं श्रृङ्खलामा। उत्तम भेटवालले 3, 9 र 12 फेरि सुनौ भन्नुभएको छ। 3 र 9 मिनाजीले पनि सायद सुन्ने रहर गर्नुभएको छ। 9 उत्तमजीको लागि पनि मैले 9 दोहोऱ्याउने भएँ र 12 उत्तमजीले 12 भन्नुभएको छ। मैले 3, 9 र 12 उत्तमजीको लागि नोट गरेँ दोहोऱ्याएर सुनाउनको लागि। म छु क्रम संख्या 16 मा। 16 को मुक्तक राख्छु। 16 को मुक्तक राख्छु। बदलिनेहरू बदलिनु, लाभै पिच्छे हात बदलिन्छ। बदलिनेहरू बदलिनु, मातै पिच्छे रात बदलिन्छ। बदलिनेहरू बदलिनु, लाभै पिच्छे हात बदलिन्छ। बदलिनेहरू बदलिनु, मातै पिच्छे रात बदलिन्छ। स्वयम्भूको आँखा मात्र त हो कहिल्यै पनि नबदलिने। स्वयम्भूको आँखा मात्रै हो कहिल्यै पनि नबदलिने। बदलिनेहरू बदलिनु, यामै पिच्छे पात बदलिन्छ। बदलिनेहरू बदलिनु, यामै पिच्छे पात बदलिन्छ। बाबुराम अरियाल ढिलै गरी हाजिर भई भन्नुभएको छ। कार्यक्रममा हार्दिक स्वागत गरे। सीता ढुङ्गाना काफ्ले भैरवादेखि तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गरे। मैले 25 मध्ये 16 वटा मुक्तकहरू राखेँ। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 40औं श्रृङ्खलामा, जुन मेरो यसै महिना हामीलाई छोडेर बिदा हुनुभएकी मेरी आमा प्रति समर्पित छ। अब छु म क्रम संख्या 17 मा। घनश्याम पौडेल इलामदेखि तपाईलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। सुकुमार मुक्तको क्रम संख्या 17 को पनि त्यो राख्छु। गंगा आचार्यलाई धन्यवाद भने। स्क्रिनमा मैले यहाँहरू कसैको नाम पढ्न छुटाएँ भने, देख्न छुटाएँ भने माफ गर्नुहोला। 16 मन पराइदिनु भयो, धन्यवाद। म क्रम संख्या 17 राख्न चाहन्छु। कोही दुबो भेट्छन् बटुवाले कुल्चिने झारमा पनि। कोही दुबो भेट्छन् बटुवाले कुल्चिने झारमा पनि। रमाएकै देखिन्छन् कर्मवीर कर्तव्यको भारमा पनि। कोही दुबो भेट्छन् बटुवाले कुल्चिने झारमा पनि। रमाएकै हुन्छन् कर्मवीर कर्तव्यको भारमा पनि। विजयको मूल्य हुने थिएन जताततै भेटिन्थ्यो भने। विजयको मूल्य हुने थिएन जताततै भेटिन्थ्यो भने। असली योद्धाहरू मुस्कुराउँछन् नमिठो हारमा पनि। असली योद्धाहरू मुस्कुराउँछन् नमिठो हारमा पनि। मैले जित र हारको यो महिमालाई प्रस्तुत गर्न खोजेँ। क्रम संख्या 17 को मुक्तकमा हरिराम पाण्डेले भन्नुभयो, नम्बर 15 सम्म सबै मुक्तक उत्कृष्ट मुक्तक अतिरिक्त शालीन शिष्ट प्रष्ट पात्रका यथार्थ भाव धारा प्रवाह। धन्यवाद भने मैले यहाँलाई। स्क्रिनमा 39 जना साथीहरूलाई देखिरहेको छु। आजका 25 मध्ये 17 वटा मुक्तकहरू राखेँ। अब राख्न चाहन्छु
क्रम संख्या 18 को मुक्तक यो पनि सुकुमार मुक्तक हो, आजै लेखिएको, यहाँले कहिले कतै नपढ्नु भएको। क्रम संख्या 18 को मुक्तक गीता ओली मन पराइदिनु भयो, धन्यवाद। हराउँछन् हिम आरोही जब उक्लेको बाटो बिर्सन्छन्, हराउँछ जीवनको रंग जब अतीतको पाटो बिर्सन्छन्। हराउँछन् हिम आरोही जब उक्लेको बाटो बिर्सन्छन्, हराउँछ जीवनको रंग जब अतीतको पाटो बिर्सन्छन्। मात्र एउटा हुरीलाई कुरेका हुन्छन् लहरे पिपलहरूले, मात्र एउटा हुरीलाई कुरेका हुन्छन् लहरे पिपलहरूले। ती सुत्छन् सडकमा जब उभिएको माटो बिर्सन्छन्, मात्र एउटा हुरीलाई कुरेका हुन्छन् लहरे पिपलहरूले, ती सुत्छन् सडकमा जब उभिएको माटो बिर्सन्छन्। उत्तम भेटवालले भन्नुभयो, आमाले पनि स्वर्गबाट सुनेर हौसला बढाएको अनुभूति मिलेको छ। सुमित्रा अधिकारीलाई क्रम संख्या 17 ले मन छोयो, धन्यवाद भने तपाईलाई। अब राख्न चाहन्छु अर्को मुक्तक क्रम संख्या 19 को मुक्तक, यो पनि सुकुमार मुक्तक हो, बिल्कुल नयाँ, आजै लेखेको, त्यो राख्न चाहन्छु। स्क्रिनमा 42 जना साथीहरू हुनुहुन्छ। प्रेम चुरोट जस्तै पनि नहोस् सल्किने सकिने, प्रेम चुरोट जस्तै पनि नहोस् सल्किने सकिने, आस्था त्यस्तो धरहरा नहोस् ढल्किने सकिने। प्रेम चुरोट जस्तै पनि नहोस् सल्किने सकिने, आस्था त्यस्तो धरहरा नहोस् ढल्किने सकिने। हिउँदमा नहो हाय हाय हिमालको कामुक्ता, हिउँदमा नहो हाय हाय हिमालको कामुक्ता। गुमनाम रहूं नहौं प्रशंसाले टल्किने सकिने, गुमनाम रहूं नहौं प्रशंसाले टल्किने सकिने। प्रशंसाले मान्छेहरू बिग्रन्छ भन्छन्। प्रशंसाको एउटा तटस्थ मुक्तक राख्न खोजे। 25 मध्ये 19 वटा मुक्तकहरू मैले राखेँ, बाँकी छन् 6 वटा मुक्तकहरू। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 40औं श्रृङ्खलामा हिमालय टोल महालक्ष्मी नगरपालिकाबाट। आजका धेरै मुक्तकहरू दार्शनिकताको नजिक छन्। अरू प्रकारका मुक्तकहरू भन्दा दार्शनिक मुक्तकहरू अलि लामो आयु लिएर आउँछन् भन्ने मलाई लाग्छ। अब क्रम संख्या 20 को मुक्तक राख्न चाहन्छु। लक्ष्मी पोखरेललाई कार्यक्रम स्वागत पनि छ, धन्यवाद पनि छ। चन्द्रकला आचार्य सबै मन पर्यो भन्नुभयो, धन्यवाद भने। उत्तम भेटवाल सबै अब्बल भन्नुभयो, धन्यवाद भने। कहिलेकाहीँ त यहाँले राम्रो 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 भनेर म फुर्किएर बिग्रिन्छु कि भन्ने पनि लाग्छ। म क्रम संख्या 20 मा छु, त्यो राख्छु। सुकुमार मुक्तक हो, आजै लेखेको। कोही रूप बेचेर, कोही मुस्कानको रंग बेचेर, मन बेचेर मुटु बेचेर, कोही चाहिँ अंग बेचेर। कोही रूप बेचेर, कोही मुस्कानको रंग बेचेर, मन बेचेर मुटु बेचेर, कोही चाहिँ अंग बेचेर। शम्भु देख्नलाई अभिशप्त छन् मेरा आँखाहरू, शम्भु देख्नलाई अभिशप्त छन् मेरा आँखाहरू। काँडाहरूको व्यापार चल्छ फूलको सँग बेचेर, शम्भु देख्नलाई अभिशप्त छन् मेरा आँखाहरू। काँडाहरूको व्यापार चल्छ फूलको सँग बेचेर। कोही रूप बेचेर, कोही मुस्कानको रंग बेचेर, मन बेचेर मुटु बेचेर, कोही चाहिँ अंग बेचेर। शम्भु देख्नलाई अभिशप्त छन् मेरा आँखाहरू, काँडाहरूको व्यापार चल्छ फूलको सँग बेचेर। फूल र काँडाको यो मुक्तक राखेँ। धनबहादुर बस्नेतलाई 19 नम्बर चाहिँ साह्रै मन परेछ। चुरोटको मुक्तक थियो, प्रशंसाको मुक्तक थियो। मदिरा हो प्रशंसा। आजका 25 मध्ये मैले 20 वटा मुक्तक सुनाएँ। यसको अर्थ 80% मुक्तकहरू सकिसकेका छन्। 9:03 भएको छ। स्क्रिनमा 37 जना साथीहरूले अझै पनि साथ दिइरहनु भएको छ। अनि उत्तम भेटवालले भन्नुभयो 20 नम्बर दोहोऱ्याएर सुन्न चाहन्छु। उत्तम भेटवालको लागि म 20 नम्बर जरुर दोहोऱ्याउने छु, मैले नोट गरेँ। सुमित्रा अधिकारीले सबै अब्बल छन् भन्नुभयो,
मैले 20 नम्बरसँग सुना 21 नम्बर सुनाउने बेला भयो। यो पनि सुकुमार मुक्तको आजै लेखेको त्यो राख्छु। धानलाई चाहिँ गहुँ, गहुँलाई धान भन्ठान्छन्, घमण्डको चुचुरोलाई स्वाभिमान भन्ठान्छन्। धानलाई चाहिँ गहुँ, गहुँलाई धान भन्ठान्छन्, घमण्डको चुचुरोलाई स्वाभिमान भन्ठान्छन्। प्रज्ञा भन न यो संसार किन यस्तो बन्यो, प्रज्ञा भन न यो संसार किन यस्तो बन्यो। कायर आत्महत्या गर्छ बलिदान भन्ठान्छन्, कायर आत्महत्या गर्छ बलिदान भन्ठान्छन्। प्रज्ञा भन न यो संसार किन यस्तो बन्यो, कायर आत्महत्या गर्छ बलिदान भन्ठान्छन्। मैले क्रम संख्या 21 को त्यो सुकुमार मुक्तक राखेँ। थोरै मुक्तकहरू बाँकी छन्। फेरि अर्को मुक्तक राख्ने बेला भएको छ। क्रम संख्या 22 को त्यो पनि सुकुमार मुक्तक हो। यहाँहरू सबैलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत छ। जसका नाम देखेँ र उच्चारण गरेँ उहाँहरूलाई पनि नमन छ, कार्यक्रममा स्वागत छ। जसका नामहरू पढ्न छुटाएँ वा देखिन क्षमा माग्दै उहाँलाई पनि हार्दिक स्वागत छ। र यो कार्यक्रमको यसपछि रेकर्डिङ हेर्नुहुनेहरूलाई वा जो देखिएर यो कार्यक्रम सुनिरहनु भएको छैन तर नेपथ्यमा सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, तपाईँलाई पनि मेरो नमस्कार छ, कार्यक्रममा स्वागत छ। क्रम संख्या 22 को मुक्तक राख्न चाहन्छु। कोही पत्थरमा बिक्छन् र सम्झिन्छन् मुगामा छु। धन्यवाद लक्ष्मी पोखरेल। क्रम संख्या 22 को मुक्तक। कोही पत्थरमा बिक्छन् र सम्झिन्छन् मुगामा छु, सुगाहरूलाई आभास हुँदैन पिञ्जराको सुगामा छु। कोही पत्थरमा बिक्छन् र सम्झिन्छन् मुगामा छु, सुगाहरूलाई आभास हुँदैन पिञ्जराको सुगामा छु। स्वार्थी र गुलामहरूले शोभित मनहरूलाई के थाहा, स्वार्थी र गुलामहरूले शोभित मनहरूलाई के थाहा। नाङ्गो बादशाहनी सम्झिन्थ्यो सुन्दर लुगामा छु, नाङ्गो बादशाहनी सम्झिन्थ्यो म सुन्दर लुगामा छु। अनिल शर्मा मजगैया बहुत खुब भन्नुभयो, धन्यवाद भने। अनि उत्तम बेठवाल सरले भन्नुभयो क्रम संख्या 25 लाई बढाएर क्रमशः 30-35 गर्दै लाँदा कस्तो होला भनेर। यो चाहिँ चिनीलाई पनि ठिक्क 1 चम्चा आधी चम्चा खुवाउन खोजेको हो। मैले 30-35 पुर्याएँ भने हुनसक्छ कार्यक्रमको अन्त्यमा म मात्रै बाँकी रहन्छु कुनै दिन। कार्यक्रमलाई उत्कर्षमा छाड्न राम्रो हुन्छ, एउटा त्यो लोभ पनि हो। तर मनन गरे मैले 25 वटा मुक्तकहरू पनि थोरै होइनन्। मैले आजका 25 मध्ये 22 वटा मुक्तकहरू राखेँ। अब क्रम संख्या 23 को मुक्तक राख्न चाहन्छु। यो पनि सुकुमार मुक्तको आजै लेखेको। क्रम संख्या 23 को मुक्तक। थोरै पानी पिउँछु अनि प्रस्तुत गर्छु। अड़तीस जना साथीहरू अझै पनि मसँग हुनुहुन्छ। क्रम संख्या 23। आफ्नो आँखा अरूले गुडाएको थाहा हुँदैन, आफ्नो आँखा अरूले गुडाएको थाहा हुँदैन, वर्तमानले अतीतलाई चुडाएको थाहा हुँदैन। जब बानी पर्छ कसैलाई स्तुतिको मदिरामा, आफ्नो आँखा अरूले गुडाएको थाहा हुँदैन, वर्तमानले अतीतलाई चुडाएको थाहा हुँदैन। जब बानी पर्छ कसैलाई स्तुतिको मदिरामा, यी हाँस्नेहरूले आफूलाई उडाएको थाहा हुँदैन। जब बानी पर्छ कसैलाई स्तुतिको मदिरामा, यी हाँस्नेहरूले आफूलाई उडाएको थाहा हुँदैन। राजु घिमिरेलाई मैले हार्दिक धन्यवाद भने, मन पराइदिनु भयो। मैले 25 मध्ये 23 वटा मुक्तको सुनाइसकेको छु। यहाँको झन्डै 38 मिनट समय पनि लिइसकेको छु। मसँग बाँकी छन् मात्र 2 वटा मुक्तकहरू। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 40औं श्रृङ्खलामा। हिमालय टोल महालक्ष्मी नगरपालिकाबाट सुमित्रा अधिकारीलाई हार्दिक धन्यवाद भने। मात्र 2 वटा मुक्तक सुन्न बाँकी छ र कार्यक्रमको अन्त्यमा केही अनुरोध मुक्तकहरू छन्। म ती अनुरोध मुक्तकहरू यहाँको लागि राख्नेछु। अमृतको मुक्तक छ, लक्ष्मी पोखरेल धन्यवाद। अर्को मुक्तक राख्छु, सेकेन्ड लास्ट। अमृतको पनि मूल्य हुँदैन पिउन जानेन भने, अमृतको पनि मूल्य हुँदैन पिउन जानेन भने, मृतकको वस्त्र हुन्छ कपडा सिउन जानेन भने। अमृतको पनि मूल्य हुँदैन पिउन जानेन भने, मृतकको वस्त्र हुन्छ कपडा सिउन जानेन भने। लाग्छ स्वर्ग यही धरती हो, अमरत्व यही छ,
लाग्छ स्वर्ग यही धरती हो, अमरत्व यही छ, भोक र प्यास हुन्छ जीवन जिउन जानेन भने, भोक र प्यास हुन्छ जीवन जिउन जानेन भने। लक्ष्मी पोखरेल मन पराइदिनु भयो, धन्यवाद। म त कार्यक्रमको अन्तिम क्षणमा पुगिसकेँ। आजका लागि निर्धारित 25 मध्ये मैले 24वटा मुक्तकहरू सुनाएँ। तीमध्ये अधिकांश सुकुमार मुक्तकहरू थिए। 23 नम्बरको मुक्तक मन पर्यो, उत्तम भेटवाललाई। व्यङ्गपरक, जरुर व्यङ्गपरक थियो। र म अन्तिम अवस्थामा छु। पहिले म देशको मुक्तकबाट सुरु गर्थेँ। प्रत्येक लाइभ आज मैले मेरी आमाको लागि समर्पण गरेँ, मेरो पहिलो मुक्तक। र सम्पूर्ण कार्यक्रम मैले मेरो दिवंगत आमालाई समर्पण गरेँ। तुलसीको जुलाई पनि कार्यक्रममा अत्यन्त ढिलो भए पनि स्वागत छ। र आज चाहिँ मैले देशलाई सबैभन्दा पुछारमा अन्त्यमा राखेको छु, देशलाई सम्झाउँदै यहाँलाई अन्त्यमा मैले देशको मुक्तक राखेको छु, त्यो सुनाउन चाहन्छु। आजको अन्तिम मुक्तक जुन सुकुमार मुक्तक पनि हो, देशको नाउँमा। गोरुलाई चुट्छन् हलो अड्किएको हुन्छ, गोरुलाई चुट्छन् हलो अड्किएको हुन्छ, जब साथ छुट्छ अभाव खड्किएको हुन्छ। अर्जुन घिमिरेलाई पनि कार्यक्रममा स्वागत छ। गोरुलाई चुट्छन् हलो अड्किएको हुन्छ, जब साथ छुट्छ अभाव खड्किएको हुन्छ, जसले देशलाई छाडेर गए र कहिल्यै फर्केनन्, जसले देशलाई छाडेर गए र कहिल्यै फर्केनन्, तिनको आत्मा जरुर भड्किएको हुन्छ, जसले देशलाई छाडेर गए र फर्केनन्, तिनको आत्मा जरुर भड्किएको हुन्छ। गोरुलाई चुट्छन् हलो अड्किएको हुन्छ, जब साथ छुट्छ अभाव खड्किएको हुन्छ, जसले देशलाई छाडेर गए र फर्केनन्, तिनको आत्मा जरुर भड्किएको हुन्छ, तिनको आत्मा जरुर भड्किएको हुन्छ। चन्द्रकला आचार्यले भन्नुभयो, साह्रै अब्बल सुनाउनुहुन्छ, मजा आयो सर भनेर। तपाईहरूले यसरी कार्यक्रमको अन्तिमसम्म पनि मलाई सुनेकोमा मलाई पनि मजा आएको छ। यो पनि एउटा लत रहेछ, मुक्तक लेख्ने, मुक्तक सुनाउने, मुक्तक छाप्ने। अब मैले एक सरो सबै 25वटा मुक्तक सुनाएँ। केही साथीहरूले अनुरोध मुक्तकहरू सुन्न पाऊँ भन्नुभएको छ। तपाईँहरूले भन्नुभएका, केही साथीहरूले भन्नुभएका ती अनुरोध मुक्तकहरू म क्रमशः सुनाउँछु अनि कार्यक्रमलाई बिट मार्छु। अब 2 देखि 3 मिनटमा म कार्यक्रमलाई बिट मार्छु। जीवी सिंह जो पहिलोचोटि आज मलाई सुन्दै हुनुहुन्छ, यहाँलाई पनि धन्यवाद। उत्तम भेटवाल 21 र 25 फेरि सुन्न पाऊँ भन्नुभएको छ। उत्तम भेटवालको लागि क्रम संख्या 21 र 25 म दोहोऱ्याउने छु। अनि मैले स्क्रिनमा देखेँ मनोज कुमार डिबिपिआरलाई गतिलो चोट हो, डिबिपिआरलाई गतिलो चोट हो। अनि शर्मिला कार्कीलाई पनि धन्यवाद भने। हिरा कण्डेल आमाप्रति श्रद्धा सुमन, तुलसीको जु मार्मिक मुक्तक। मैले अब अनुरोध मुक्तकमा जान्छु म। मीना श्रेष्ठ जो मेरो सबैभन्दा विशेष श्रोता हो, कवि हो, मित्र हो, जसले मलाई लाग्छ मेरा 40 मध्ये 36वटा जति लाइभहरू सुन्नुभएको छ। मीनाजी, तपाईँको लागि क्रम संख्या 2 को मुक्तक दोहोऱ्याउँछु। यो चुरीफुरी भित्तिएपछि थाहा पाउँछौ, ठूलो मौजा कित्तिएपछि थाहा पाउँछौ। यो चुरीफुरी भित्तिएपछि थाहा पाउँछौ, ठूलो मौजा कित्तिएपछि थाहा पाउँछौ। फाला फालिरहु समयको दुर्लभ मोती, फाला फालिरहु समयको दुर्लभ मोती, एक दिन पुरै रित्तिएपछि थाहा पाउँछौ, एक दिन पुरै रित्तिएपछि थाहा पाउँछौ। मीनाजीको लागि मैले यो दोहोऱ्याएँ। चन्द्रकला आचार्यले 1 नम्बर फेरि सुनाउँ भन्नुभयो। चन्द्रकलाजी, तपाईँको लागि म 1 नम्बर दोहोऱ्याउने छु। यो आजको पहिलो मुक्तक थियो, मेरी आमाप्रति समर्पित। मामा घर अनि मामा सम्झिँदो रहेछ, पवित्र तुलसी र तामा सम्झिँदो रहेछ। मामा घर अनि मामा सम्झिँदो रहेछ, पवित्र तुलसी र तामा सम्झिँदो रहेछ। कहिले ठेस हुन्छ, कहिले भोक प्यास, कहिले ठेस हुन्छ, कहिले भोक प्यास, कि भगवान कि आमा सम्झिँदो रहेछ, कि भगवान कि आमा सम्झिँदो रहेछ। खेतराज मैनालीलाई मन पराइदिनु भयो, मैले धन्यवाद। जीवन दाहाल सरले विराटनगरदेखि एउटा क्रम संख्या 3 को मुक्तक दोहोऱ्याएर सुन्न चाहनु भएको छ। तपाईँको लागि क्रम संख्या 3 को मुक्तक राख्छु। तिक्तताका सारा कसिङ्गर जलाउने बेला भेटौँला, तिक्तताका सारा कसिङ्गर जलाउने बेला भेटौँला। अहंकारको भीम कायलिङ्गो ढलाउने बेला भेटौँला। न सम्भव छ सबै तारहरूको भेट हुन, न सम्भव छ सबै ताराहरूको भेट हुन। न जरुरी झरिसके आत्मीय पातहरू पलाउने बेला भेटौँला, झरिसके आत्मीय पातहरू पलाउने बेला भेटौँला। उर्मिला पन्तले भुलबस
यो कल गर्नुभएको हुनुपर्छ। लाइभको बेलामा कल नगरिदिनु हुन अनुरोध गर्छु। उर्मिलाजी कल नगर्नुहोला कृपया, म लाइभमा छु। मीनाजीले क्रम संख्या 7 को मुक्तक दोहोर्याएर सुन्न चाहनु भएको थियो। मीनाजीको लागि त्यो मुक्तक सुनाउन चाहन्छु। अखण्ड ताप भनिएन, सिरेटो र शीत भनिएन, हार्दा मेरो मात्रै जित्दा मेरो मात्रै जित भनिएन। अखण्ड ताप भनिएन, सिरेटो र शीत भनिएन, हार्दा मेरो मात्रै जित्दा मेरो मात्रै जित भनिएन। सहियो जीवन स्वीकारियो पीडादायी मृत्युलाई, तर पनि ईश्वरको नमिल्दो कस्तो रीत भनिएन, तर पनि ईश्वरको कस्तो नमिल्दो रीत भनिएन। बसन्त खत्री धन्यवाद भने, अनि लक्ष्मी पोखरेललाई पनि धन्यवाद भने। उत्तम भेटवालले क्रम संख्या 9 को मुक्तक दोहोर्याएर सुन्न चाहनु भएको थियो, त्यो सुनाउँछु। एक दिन हाम्रो लास मुनतिर चिता बनाइनेछ, चामल नै अक्षता त्यसैलाई सीता बनाइनेछ। एक दिन हाम्रो लास मुनतिर चिता बनाइनेछ, चामल नै अक्षता त्यसैलाई सीता बनाइनेछ। रोकिएन भने हाम्रो गुलामी र विवेकको मृत्यु, रोकिएन भने हाम्रो गुलामी र विवेकको मृत्यु। नेताहरूका खोकीलाई पनि गीता बनाइनेछ, नेताहरूका खोकीलाई पनि गीता बनाइनेछ। अर्जुन घिमिरेलाई पनि धन्यवाद भने। अनि उत्तम भेटवालले क्रम संख्या 12 पनि दोहोर्याएर सुन्न चाहनु भएको थियो, त्यो दोहोर्याउँछु। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 40औं श्रृङ्खलामा। मैले 25 वटा मुक्तकहरू सुनाए र केही साथीहरूले केही मुक्तक दोहोर्याएर सुन्न चाहनु भएको थियो, ती मुक्तकहरू दोहोर्याइरहेको छु। क्रम संख्या 12 दोहोर्याउँदैछु उत्तमजीको लागि। जब श्रद्धा उठ्छ जुनमा पनि दाग भेटिन्छ, जब श्रद्धा उठ्छ जुनमा पनि दाग भेटिन्छ, वस्त्रले को सन्त हुन्छ भित्र राग भेटिन्छ। बाँदरहरू पो उजाड बनाउँछन् स्वप्न बगैँचा, मालीहरूको हात भए बगरमा नै बाघ भेटिन्छ, मालीहरूको हात भए बगरमा नै बाघ भेटिन्छ। त्यो दोहोर्याए। अनि त्यसपछि उत्तम भेटवालले क्रम संख्या 20 पनि दोहोर्याएर सुन्न चाहनु भएको थियो, उत्तमजीको लागि क्रम संख्या 20 पनि दोहोर्याउँछु। कोही रूप बेचेर, कोही मुस्कानको रंग बेचेर, कोही रूप बेचेर, कोही मुस्कानको रंग बेचेर, मन बेचेर, मुटु बेचेर, कोही चाहिँ अंग बेचेर। कोही रूप बेचेर, कोही मुस्कानको रंग बेचेर, मन बेचेर, मुटु बेचेर, कोही चाहिँ अंग बेचेर। शम्भु देख्नलाई अभिशप्त छन् मेरा आँखाहरू, शम्भु देख्नलाई अभिशप्त छन् मेरा आँखाहरू। काँडाहरूको व्यापार चल्छ फूलको संग बेचेर, काँडाहरूको व्यापार चल्छ फूलको संग बेचेर। मैले क्रम संख्या 20 को मुक्तक राखेँ। सुमित्रा अधिकारीलाई धन्यवाद भने। उत्तमले जीले आँत पूर्ण हुँदैछ भन्नुभयो भने उत्तमजीले नै क्रम संख्या 11 पनि सुन्न चाहनु भएको थियो, त्यो दोहोर्याउँछु। धानलाई चाहिँ गहुँ, गहुँलाई धान भन्ठान्छन्, धानलाई चाहिँ गहुँ, गहुँलाई धान भन्ठान्छन्, घमण्डको चुचुरोलाई स्वाभिमान भन्ठान्छन्। धानलाई चाहिँ गहुँ, गहुँलाई धान भन्ठान्छन्, घमण्डको चुचुरोलाई स्वाभिमान भन्ठान्छन्। प्रज्ञा भन न यो संसार किन यस्तो बन्यो, कायर आत्महत्या गर्छ बलिदान भन्ठान्छन्, कायर आत्महत्या गर्छ बलिदान भन्ठान्छन्। जानुका गोरागाईले लेख्नुभयो, स्वर्गीय आमाप्रति भावपूर्ण श्रद्धाञ्जली, यथार्थ भाव बोकेको कारुणिक मुक्तक कि भगवान कि आमा सम्झिँदो रहेछ, नमन राजन सर भन्नुभयो। सीतारेग्मी अत्यन्त ढिला आइपुग्नुभयो। म कार्यक्रमको बिल्कुल अन्तिममा छु। उत्तम भेटवालले क्रम संख्या 25 पनि दोहोर्याएर सुन्न चाहनु भएको छ। यो अनुरोध मुक्तकको पनि अन्तिम मुक्तक हो। अनि हरिराम पाण्डेको कमेन्टमा पढ्छु, अधिक सुकुमार सुन्दर सुने देखेँ, प्रत्यक्ष प्रसारणमा रसस्वादन गरेँ, साथमा वेद तथा वेदाङ्ग संश्लेषणका निरन्तरता निम्ति हार्दिक अपेक्षा मित्र। आज पहिलो दिन हो, अर्को श्रृङ्खला कहिले कृपया जानकारी पाऊँ। जय माता, पुनः श्रद्धा सुमन। म अक्सर सबै कुरा यथावत रह्यो भने वा मैले चाहे जस्तो भयो भने म प्रत्येक महिनाको 27 गते लाइभ गर्छु, तर यो 27 गते म उपत्यका भन्दा बाहिर हुने भएको हुनाले त्यो सम्भव भएन र मैले आज लाइभ गरेँ। अन्यथा प्रत्येक महिनाको चौथो हप्तातिर मेरो लाइभ हुन्छ। भरिसक्य 27 गते हुन्छ, नत्र भने त्यसको केही दिन अघि वा पछि हुन सक्छ। मोटामोटी जानकारी त्यही हो र मैले लाइभ हुने दिन बिहानैदेखि सूचना राखेको हुन्छु मेरो वालमा।
साहित्यकार वेदकुमारी नेउपाने अमेरिकादेखि। दिदी, तपाईँ कार्यक्रमको अत्यन्त ढिला अन्तिम क्षणमा आइपुग्नुभयो, तथापि मैले नमन गरेँ, कार्यक्रममा स्वागत गरेँ। म आजको सम्पूर्ण कार्यक्रम बिट मार्नुभन्दा अगाडि उत्तम भेटवालले सुन्न चाहनुभएको आजको अन्तिम मुक्तक देशको मुक्तक हो, क्रम संख्या 25 को, त्यो दोहोऱ्याउँछु र कार्यक्रमलाई बिट मार्छु। उत्तम भेटवाल र साथीहरूको लागि क्रम संख्या 25 को मुक्तक, देशको मुक्तक। गोरुलाई चुट्छन् हलो अड्किएको हुन्छ, जब साथ छुट्छ अभाव खड्किएको हुन्छ। गोरुलाई चुट्छन् हलो अड्किएको हुन्छ, जब साथ छुट्छ अभाव खड्किएको हुन्छ। जसले देशलाई छाडेर गए र फर्केनन्, जसले देशलाई छाडेर गए र फर्केनन्, तिनको आत्मा जरुर भड्किएको हुन्छ, तिनको आत्मा जरुर भड्किएको हुन्छ। अर्जुन घिमिरेले शुभरात्रि भन्नुभयो। शारदा कार्की विराटनगरदेखि अत्यन्त ढिला आउनुभयो, कार्यक्रममा स्वागत छ, नमन छ। यसरी मैले आफ्नो नियमित मासिक मुक्तक लाइभको 40औं श्रृङ्खला आज पूरा गरेँ। सबै कुरा यथावत रह्यो भने माघ महिनाको 27 गते हाम्रो फेरि 41औं लाइभमा भेट हुनेछ। आज मलाई नेपालभित्र र नेपाल बाहिरबाट जसले प्रत्यक्ष हेरेर सुन्नुभयो, कमेन्ट र लाइक मार्फत मेरो हौसला बढाउनु भयो। तपाईहरुको उपस्थितिले मलाई झनै राम्रा मुक्तकहरू लेख्न र मुक्तक लेखनलाई निरन्तरता दिन सदैव हौसला दिन्छ, प्रेरित गर्छ। जसले यो मुक्तक लाइभलाई प्रत्यक्ष हेर्न पाउनु भएन, तपाईले युट्युबमा पनि यो मुक्तक लाइभ अपलोड भएको पाउनुहुनेछ र मेरो फेसबुकको भित्तोमा सधैँ तपाईहरुले मेरा मुक्तकहरू सुन्न सक्नुहुनेछ, पढ्न सक्नुहुनेछ। यहाँहरुको करिब मैले 30-20-50 मिनट समय लिए, समय यहाँले दिनुभयो, त्यसका लागि म ऋणी छु, आभारी छु। जानुका गुरागाईले पनि बिदा माग्नुभयो, उत्तम भेटवालले आमाप्रति श्रद्धा सुमन गर्नुभयो। म कार्यक्रमको अन्त्यमा पुनः दिवंगत मेरी आमालाई उहाँको मोक्षको कामना गर्छु, उहाँको स्वर्गवासको कामना गर्छु, वैकुण्ठवासको कामना गर्छु र उहाँले हुर्काउनु भयो, जन्माउनु भयो र आज यो मुक्तकार तयार पार्नुभयो, बाटो देखाउनु भयो जीवनको। त्यसका लागि मेरी आमाप्रति म सधैँभरि ऋणी छु। प्रातः स्मरण मेरी आमाप्रति म पनि अन्तिम श्रद्धा सुमन व्यक्त गर्छु। राजकुमार रायमाझी अस्ट्रेलियादेखि कार्यक्रमको रेकर्ड सुन्नुहोला भन्नुभयो, धन्यवाद छ। र मैले बिदा माग्ने बेला भएको छ। यहाँ सबैप्रति म आभारी छु, ऋणी छु। शुभरात्रि भन्छु, नमस्कार, बिदा पाऊँ।